नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ खबर एक झलक, म अदितिको साथमा। दिस प्रोग्राम इज ब्रट टु यु बाई सेलेक्सन फर्निचर, घर अफिस या होटल हर फर्निचरका साथी। तृणमूल नेताहरूले बम बनाउने कारखाना खोलेका छन्। तिनीहरू बमको साथ पञ्चायत चुनावमा आतंक सृजना गर्न चाहन्छन्। दार्जिलिङका बीजेपी सांसद राजु विष्टले बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै उक्त कुरा बताएका हुन्। उनले राज्यमा बारम्बार बम विस्फोट भइरहेकोले राज्यको शान्ति सुरक्षाको अवस्थाप्रति आक्रोश व्यक्त गरेका छन्। विगत 45 वर्षदेखि नेपाली भाषा साहित्यलाई निरन्तर रूपमा सेवा गर्दै आएको निर्माण प्रकाशनले आगामी 10 जुनमा गान्तोकमा 7 औं निर्माण पुरस्कार प्रदान गर्ने भएको छ। निर्माण प्रकाशनको कार्यकारी सम्पादक वीरु वाङदेले प्रेस विज्ञप्ति मार्फत जानकारी गराए अनुसार 5 जना विशिष्ट साहित्यकारहरूलाई अलङ्करण गर्ने निर्णय लिएको छ। भागु प्रमोद तिन्दारी महानदी समष्टिको क्षेत्रीय सभासद नवराज छेत्रीको उपस्थितिमा 22 बुथहरूका पदाधिकारीहरू र समष्टिका पदाधिकारीहरूलाई लिएर सभा सम्पन्न भएको छ। सभामा विशेष गरी आगामी 28 मईको दिन तिन्दारी महानदी समष्टिको विभिन्न क्षेत्रहरूमा हुने जलजीवन योजनाको कार्य र सभासद फन्डको कार्यहरूको विधिवत शिलान्यास कार्य विषयमा चर्चा परिचर्चा गरिएको जानकारी प्राप्त भएको छ। खरसाङ महकुमा अन्तर्गत तिन्दारी महानदी समष्टिको सिलिम हिल चियाबारीको लोअर डिभिजन नयाँ कमानमा प्रबन्धक पक्षले चियाको गाँजहरू उखेल्नु लगाएको विषयमा बौद्ध धर्म गुरु पेम्बा रिम्पोर्चेले चिया गाँजहरू उखेल्नु लगाउनु भनेको गोर्खाहरूको अस्तित्व पहाडमा खतरा रहेको बताएका छन्। भारतीय गोर्खाहरूको अस्तित्व चियाबारीसित सम्बन्धित छ, तर अहिले पहाडमा क्षेत्रीय राजनीतिक पार्टीहरूका आडमा गोर्खाको अस्तित्व खतरामा रहेको उनको भनाइरहेको छ। कालेबुङ सिन्धुबुङ फाटक निवासी शेखर शङ्कर अनि अम्बिका शङ्करकी छोरी सारा शङ्करले युपिएससी परीक्षामा 832 स्थानमा पास गरेर गोर्खा जातिलाई गौरवान्वित तुल्याएको छ भने गान्धोक रिपिका अग्रवाल भारतीय स्तरमा 151 स्थान हासिल गर्दै युपिएससी 2022 उत्तीर्ण गरेकी छन्। घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका प्रतिनिधि टोलीले विशेष 2 सिजनको मौसममा यहाँको स्थानीय साधारण आम जनताले सिजनको समय घुम जोरबङ्गलादेखि दार्जिलिङ बजारसम्म घन्टौँ दैनिक रूपमा गाडी जामको समस्या भइरहेको दोखिसो भएका छन्। स्थानीय आम जनताको निम्ति लोकल रेल विषय लिएर घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनले चाँडै सांसद राजु विष्ट अनि केन्द्रीय रेलवे मन्त्रीलाई पत्रचार गरिने जानकारी सभापति डुक्पाले दिएका छन्। सत्यकथामा आधारित लघु चलचित्र बसु बियालो आगामी 18 जुन 2023 आइतबारको दिन सिटोङ जिसिपी सार्वजनिक भवनमा प्रदर्शनी हुने भएको छ। स्मरण रहोस्, चलचित्रको पटकथाकार अनि सम्पूर्ण कलाकारहरू सिटोङ लाटपञ्च क्षेत्रकै रहेको उक्त चलचित्र एक सत्यकथामा आधारित रहेको हुनाले चलचित्र निर्माण टोलीले सम्पूर्ण दर्शकहरूलाई उक्त दिन उपस्थित भई चलचित्रको मनोरञ्जन लिइदिने जानकारी सुशील मुखियाले दिएका छन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर एक झलकको साथ उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। नागाल्यान्ड स्टेट टियर 200 गोल्ड मन्थली लटरी, पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टिड, टिकट मूल्य 200 रुपियाँ, पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। इस समर करे कुछ कमाल, 7 किंगडम में होगा धमाल। यहाँ फुल डे का है प्लान, वाटर पार्क, अम्यूजमेंट पार्क, फूड एंड देन मूवी विद पॉपकॉर्न। वाटर पार्क में पाइए मल्टी लैन, वेव पूल, बेबी पूल, रेन डांस। अम्यूजमेंट पार्क में पाइए पैराट्रॉपर, गो कार्ट, बम्पिंग कार, बुल राइड, स्काई ट्रेन, जंपिंग फ्रॉग, ब्रेक डांस, डिस्कोस्टर एंड मेनी मोर। अ कंप्लीट डे आउट प्लान तो हुआ ना टोटल धमाल। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारे। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।